नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ मेरो YouTube च्यानलमा। आज चाहिँ म खाँदै छु 2 PM नुडल्स। यहाँ चाहिँ मैले बनाएको छु 3 प्याकेट 2 PM नुडल्स अनि यो चाहिँ भयो मेरो 3टा पोच एग है साथीहरु। अनि यहाँ चाहिँ छ मेरो अलवेज फेभरेट कोक है साथीहरु। ल साथीहरु, अब ढिला नगरिकन खाना स्टार्ट पनि गरौँ है। सुरुमा चाहिँ कोक खानु पर्यो साथीहरु। Dami. Dami ba? Dami. खतरा। यो 2 PM को चाहिँ मलाई त्यो अकाबरी फ्लेभर भन्दा यो रामेन वाला मन पर्छ है साथीहरु। तपाईहरुलाई चाहिँ कुन वाला मन पर्छ कमेन्ट गर्नु न है। दामी। तो दामी भयो। साथीहरु पोचेको है यो चाहिँ। मलाई चाहिँ यस्तो यो हाफ बोइल गरेको मन पर्छ। हाफ बोइल हैन, हाफ फ्राई गरेको मन पर्छ साथीहरु।
दामी भयो साथीहरु मिठो भयो वाउ तपाईहरुलाई कस्तो लाग्यो साथीहरु आजको भिडियो मन पर्यो भने लाइक शेयर अनि कमेन्ट पनि गर्नु ल र नयाँ साथीहरुले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मलाई पनि माया गर्नुस् र भिडियोलाई पनि माया गरेर लाइक गरिदिनु ल साथीहरु आजलाई यति नै लभ यु एन्ड बाइ बाइ